हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 को साइन्सको च्याप्टर 5 लाइटको केही न्युमेरिकल प्रब्लम्सहरू गर्न गइरहेछौँ। सो जेनरली हामीले एसइई को एक्जाम्सहरू जुन पुरानो एक्जाम्सहरू छ त्यो एक्जाम्सको क्वेसनहरू समेटेर तपाईँहरूलाई हुने गरेको क्वेसन्सहरू चाहिँ यहाँनिर लिएर आएको छौँ। र मलाई के लाग्छ भने यो क्वेसन्सहरू तपाईँहरूले सल्भ गर्नु हो भने लगभग एसइईमा आउने 95% लाइटको प्रब्लम्सहरू तपाईँले सल्भ गर्नुहुन्छ। न्युमेरिकल प्रब्लम्सहरू धेरै जसो अलि सर्ट न्युमेरिकल्सहरू सोधिरहेको हुन्छ, कहिलेकाहीँ फिगर बनाउने न्युमेरिकल्सहरू सोधिरहेको हुन्छ र त्यही कलेक्ट गरेर मैले यहाँ ल्याएको छु। सो फर्स्ट क्वेसन के छ त भन्दा क्यालकुलेट द पावर अफ कन्भेक्स लेन्स अफ फोकल लेन्थ 25 सेन्टिमिटर। सुरुमा के बुझ्नु पर्यो, पावर भनेको के हो भनेर बुझ्नु पर्यो। पावर भनेको के हो त 1/4 फोकल लेन्थ इन मिटर हो। यदि सेन्टिमिटरमा छ भने 100/f सेन्टिमिटर लेख्नु पर्यो हैन। पावरले चाहिँ के दिन्छ त भन्दाखेरि यसले कति हाम्रो लेन्सले कन्भर्ज अर डाइभर्ज गर्न सक्छ। धेरै पावर हुनु भनेको के हो, धेरै कन्भर्ज अथवा डाइभर्ज गर्न सक्छ। थोरै पावर हुनु भनेको थोरै डाइभर्ज अथवा कन्भर्ज गर्न सक्छ है। सो सुरुमा के दिएको छ हामीले, फोकल लेन्थ एफ भनेको कति दिएको छ 25 सेन्टिमिटर। तपाईले यसलाई मिटरमा लेखेर गर्न सक्नुहुन्छ अथवा सेन्टिमिटर वाला यो फर्मुला लाउन सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर पावरको फर्मुला सेन्टिमिटरकै फर्ममा एक्सप्रेस गरेर लेख्छु। सो पावर पी भनेको 100/f सेन्टिमिटर भयो र कति हुने रहेछ त यहाँनिर 100/ फोकल लेन्थ कति छ 25 छ, सो 4 भयो। सो यहाँनिर हाम्रो पावर कति आयो भन्दा यसलाई +4d लेख्नुपर्छ। डी भनेको के हो त डायोप्टर हो। डायोप्टर चाहिँ के हो, हाम्रो पावर अफ लेन्सको एसआई युनिटलाई डायोप्टर भन्छ। ठीक छ, यसरी सजिलै सल्भ गर्न सकिन्छ है। त्यसै गरी अर्को छ, अ लेन्स हैज फोकल लेन्थ अफ -5 सेन्टिमिटर, क्यालकुलेट द पावर अफ लेन्स, अल्सो स्टेट द नेचर अफ लेन्स। सो हामीले के दिएको छ यहाँनिर, फोकल लेन्थ भनेर कति दियो त, फोकल लेन्थ एफ भनेको चाहिँ -5 सेन्टिमिटर छ। अब पावर क्यालकुलेट गर्नुपर्ने छ। सो पावर भनेको के लेख्न सक्यो, पावर पी भनेको सेन्टिमिटरमा छ भने चाहिँ 100/f जुन चाहिँ सेन्टिमिटरमा छ। अब यो के भयो 100 डिभाइडेड बाई -5 भयो। यो भनेको कति आयो त -20 डायोप्टर आयो। -20 डायोप्टर आउनुको मतलब दिस इज ए कन्केभ लेन्स भन्नुपर्छ। ठिक छ, कन्केभ लेन्समा मात्रै के हुन्छ त पावर भनेको नेगेटिभमा हुन्छ है। कन्केभ लेन्समा चाहिँ पावर केमा हुन्छ त नेगेटिभमा हुन्छ। अब इमेजको नेचर के हुन्छ होला त, इमेजको नेचर भनेको भर्चुअल हुन्छ। अर्को कुरा भनेको इरेक्ट हुन्छ र लास्टली कस्तो खालको इमेज फर्म हुन्छ होला त, जस्तै कन्केभ लेन्समा हामीले जेनरल प्रपर्टीहरू के पढिरहेको थियौँ त, कन्केभ लेन्सको इमेजहरू कस्तो फर्म हुन्छ भन्दाखेरि जेनरली भर्चुअल, इरेक्ट र डिमिनिस्ड इमेजहरू फर्म हुन्छ भनेर पढ्थ्यौँ नि हामीले। सो यहाँनिर चाहिँ कन्केभ लेन्स त बन्यो। अब यसको नेचर भनेको चाहिँ हामीले जस जेनरली डिमिनिस्टै फर्म भइरहेको हुन्छ। सो यसलाई अब तर यहाँनिर के भइरहेछ त भन्दाखेरि हेर्नु त, यहाँनिर त -20 डायोप्टर आइरहेछ। सो यसले के देखाइरहेछ त भन्दाखेरि कि यो कन्केभ लेन्स हुन कन्भेक्स लेन्स हुन सक्ला त, त्यो कुरा पनि हामीले सोच्नुपर्छ। पावर नेगेटिभ भ्यालु एकदमै ठुलो पावर आइरहेछ। सो यो क्वेसनमा हामीले के गर्न सक्छौँ होला त भने, अब नेगेटिभमा आयो र -20 डायोप्टर पनि आइरहेछ, तर त्यो कुराहरूलाई हामीले हेर्नु परेन। नेगेटिभ भ्यालुलाई हामी नेगेटिभै भन्छौँ, भर्चुअल, इरेक्ट र डिमिनिस्ड लेख्छौँ हामी यसलाई। ठिक छ, सो यो चाहिँ भर्चुअल, इरेक्ट र डिमिनिस्ड हुने भयो। नेक्स्ट क्वेसन के छ, a student uses spectacles of power -2.5 diopter, what type of lens is he using, calculate। so -2.5 diopter भनेपछि उसले चाहिँ कन्केभ लेन्स युज गरिरहेछ, किनभने पावर भनेको के हो त 1/4 फोकल लेन्थ हो। फोकल लेन्थ कुनमा नेगेटिभ हुन्छ भन्दा यदि फोकस चाहिँ भर्चुअल भयो भने के हुन्छ त हाम्रो पावर पनि नेगेटिभमा आउँछ है। फोकस भर्चुअल भयो भने के आउँछ त पावर नेगेटिभमा आउँछ, किनभने फोकस आफै नेगेटिभमा आउँछ। सो यो चाहिँ कन्केभ लेन्समा मात्रै हुन्छ। कन्केभ लेन्समा हेर्नु त यस्तो हुन्छ, कन्केभ लेन्स भयो भने यहाँनिर प्यारलल बीमा आयो भने यतापट्टि डाइभर्ज हुन्छ। यसरी मैले भर्चुअल्ली यसलाई एउटा पोइन्ट दिनुपर्ने हुन्छ।
सो कन्केभ लेन्स हो भनेर भन्न सकियो। अब पावर कति छ त -2.5 डायोप्टर छ। अब हामीलाई पावर भनेको के हो थाहा छ, वी नो पावर इज इक्वल्स टु 1/f इन मिटरमा हैन। सो f मिटर भनेको कति 1/-2.5 -1/2.5 भनेपछि माथि कति गयो त 10/-25 भयो। यो भनेको -2/5 यो भनेको -0.4 आउने रहेछ। सो -0.4 भनेको चाहिँ कति हुन्छ त हाम्रो फोकल लेन्थ भनेको -0.4 मिटर हुने रहेछ कन्केभ लेन्सको फोकल लेन्थ। अब अर्को के छ, द पावर अफ अ लेन्स इज +5 डायोप्टर, व्हाट इज द फोकल लेन्थ एन्ड टाइप अफ लेन्स। सो यसको सोलुसनमा के गर्नु पर्यो, हाम्रो पावर भनेर कति दिएको छ त +5 डायोप्टर, मैले डी लेखेँ। अब वी नो पावर इज इक्वल्स टु 1/फोकल लेन्थ भनेर लेख्नु पर्यो है, र यो त अब मिटरमै हुने भयो। अब यहाँनिर के हुन्छ त, और 5 इज इक्वल्स टु 1/f लेखियो। f भनेको कति भयो त, f भनेको चाहिँ यहाँनिर 1/5 भनेपछि 0.2 मिटर चाहिँ हाम्रो फोकल लेन्थ आयो। अब के छ त पावर +5 मा छ भने यो के हुन्छ त एउटा कन्भेक्स लेन्स हुनुपर्छ, किनभने यहाँनिर के भइरहेछ त साँच्चै नै हाम्रो रेज अफ लाइटहरू चाहिँ एउटा पोइन्टमा गएर कन्भर्ज भइरहेछ। एउटा पोइन्टमा गएर कन्भर्ज भइसकेपछि फोकल लेन्थ पोजिटिभ आउँछ, फोकल लेन्थ पोजिटिभ आएपछि पावर पनि पोजिटिभ आउने हो। सो यो चाहिँ के हुन्छ कन्भेक्स लेन्स हुन्छ। अर्को क्वेसन के छ, एन अब्जेक्ट इज प्लेस्ड 10 सेन्टिमिटर अवे फ्रम अ कन्भेक्स लेन्स, इफ द इमेज इज फ्रम 25 सेन्टिमिटर अवे फ्रम द लेन्स क्यालकुलेट म्याग्निफिकेसन। सो यसले के दियो, एउटा कन्भेक्स लेन्स छ, त्योबाट 10 सेन्टिमिटर पर चाहिँ अब्जेक्ट राखिएको छ, र यो भन्दा 25 सेन्टिमिटर पर चाहिँ के भयो त इमेज फर्म भयो अरे, ठिक छ 25 सेन्टिमिटर पर चाहिँ इमेज फर्म भयो। अब यसले के सोधिरहेछ, म्याग्निफिकेसन कति हुन्छ भनेर सोधिरहेछ। सो यहाँनिर इमेज डिस्टेन्स भनेको कति छ, इमेज डिस्टेन्स जसलाई चाहिँ हामी v ले डिनोट गर्छौं, इमेज डिस्टेन्स भनेको 25 सेन्टिमिटर छ, र अब्जेक्ट डिस्टेन्स कति छ, अब्जेक्ट डिस्टेन्स u भनेको 10 सेन्टिमिटर छ। अब म्याग्निफिकेसनको फर्मुला के हुन्छ त, म्याग्निफिकेसन भनेको चाहिँ इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स हुन्छ। सो 25/10 भनेको कति आउँछ त 2.5 आउँछ। सो हाम्रो इमेज चाहिँ 2.5 टाइम्सले के भएको रहेछ त म्याग्निफाई भएको रहेछ, अथवा 2.5 टाइम्स ठुलो रहेछ अब्जेक्टको भन्दा भनेर बुझ्न सकिन्छ यहाँबाट। नेक्स्ट क्वेसन, क्यालकुलेट द हाइट अफ द अब्जेक्ट if the height of image formed by a convex lens is 20 cm and magnification of lens is 5। सो यसले के दियो त भन्दा हामीलाई इमेजको हाइट अफ इमेज कति दियो, हाइट अफ इमेज भनेको हामीले आई ले डिनोट गर्यौं भने यसले 20 सेन्टिमिटर दियो। म्याग्निफिकेसन कति दियो, म्याग्निफिकेसन जसलाई स्मल एम ले डिनोट गर्न सकिन्छ 5 दियो। अब हामीले के भेट्नु पर्ने छ, हाइट अफ अब्जेक्ट भेट्नु पर्ने छ। हाइट अफ अब्जेक्ट भनेको ओ ले डिनोट गर्यौं भने वाट। अब के थाहा छ त हामीलाई फर्मुला, वी नो म्याग्निफिकेसन भनेको के हुन्छ त हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट हुन्छ। म्याग्निफिकेसन 5 छ, इमेजको हाइट 20 सेन्टिमिटर छ, यहाँनिर अब्जेक्ट भयो, अब्जेक्ट कति भयो त 20 सेन्टिमिटर बाई 5 भनेको 4 सेन्टिमिटर हुने रहेछ। सो अब्जेक्टको हाइट कति हुने रहेछ त 4 सेन्टिमिटर हुने रहेछ, ठिक छ। यसरी चाहिँ हामीले म्याग्निफिकेसनको फर्मुलाहरू युज गर्यौं। नेक्स्ट क्वेसन के छ त भन्दा हेर्नु त, क्वेसन सजिलो छ एकदमै। म्याग्निफिकेसनको फर्मुला त्यस्तै फर्मुलाहरू, हाम्रो पावरको फर्मुला युज गर्न जान्नु पर्यो, क्यालकुलेटर थिच्न जान्नु पर्यो। त्यति भइसकेपछि के हुन्छ, हामीले सजिलैसँग क्यालकुलेसनहरू गर्न सक्छौं हैन। फर्मुलाहरू युज गर्न जान्नु, यो न्यूमेरिकल हेर्नु, कतै बुझ्नु भएन भने हामी छदैछौं। सो एन अब्जेक्ट अफ 8 cm height is placed at a distance of 20 cm from convex lens of focal length 40 cm. Find the position, nature and size of image भनेको छ रमाइलो क्वेसन। सो यहाँनिर के भयो त भन्दा एउटा कन्भेक्स लेन्स छ हामीसँग, यसको मैले अप्टिकल सेन्टर यहाँनिर माने। यसले के भन्यो त, एउटा अब्जेक्ट अफ हाइट 8 सेन्टिमिटर कति डिस्टेन्समा प्लेस छ त भन्दा, सपोज यसले के दियो, फोकल लेन्थ यो भयो, फोकल लेन्थ f भयो, र फोकल लेन्थ फोकस f भयो, र यो डिस्टेन्स भनेको के हो त मेरो फोकल लेन्थ हो। उसले के दिएको छ त, फोकल लेन्थ भनेको कति छ 40 सेन्टिमिटर छ,
अनि हाम्रो अब्जेक्ट चाहिँ कहाँ प्लेस छ त भन्दा 20 सेन्टिमिटरमा प्लेस छ, ठ्याक्कै आधा ठाउँमा प्लेस छ। ठिक छ। अब्जेक्ट डिस्टेन्स, यो डिस्टेन्स भनेको u हो भने u को भ्यालु कति छ त हाम्रो अब्जेक्ट डिस्टेन्स भनेको 20 सेन्टिमिटरमा छ। सो यो अब्जेक्ट चाहिँ कहाँ छ त भन्दा यो अब्जेक्ट भनेको फोकस र हाम्रो अप्टिकल सेन्टरको बीचमा छ। अब फोकस र अप्टिकल सेन्टरको बीचमा भएको छ भने कुनै पनि कन्भेक्स लेन्समा फोकस र अप्टिकल सेन्टरको बीचमा छ भने यसले के गर्छ त एकदम टाढा इमेज बनाउँछ अथवा इन्फिनिट डिस्टेन्समा इमेज बनाउँछ भन्ने थाहा छ हामीलाई। तर यो चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। सो साइज अफ इमेजलाई मैले v भनेर माने भने हाम्रो लेन्स फर्मुला के छ त 1/f इज इक्वल्स टु 1/u प्लस 1/v भनेर छ। और 1/v भनेको 1/f माइनस 1/u भयो। 1/f भनेको चाहिँ 40 छ माइनस 1/u 20 भयो। सो 20 माइनस 40 त हुने होला नि हैन। सो हाम्रो के भयो त यहाँनेरि 1/v भेट्नु पर्ने हो। सो 1/f भनेको 1/40 माइनस 1/20 भयो। सो यहाँनेरि कति आयो त 20 लेखेको छु मैले, उल्टो चाहिँ गरेछु है, एलसिएम जित्न नि कहिलेकाहीँ गल्ती हुँदो रहेछ। 1 माइनस 2/40 भयो, यो भनेको माइनस 1/40, यहाँनेरि कति छ 1/v छ। सो देयरफोर v भनेको माइनस 40 सेन्टिमिटर भयो। v भनेको माइनस 40 सेन्टिमिटर आउनुको मतलब के भयो त भने मैले गल्ती बोलेछु है, यहाँनेरि के हुन्छ त हाम्रो इमेज चाहिँ के भयो भर्चुअल इमेज आयो है, माइनसमा आयो नि त, हेर्नु त इमेज डिस्टेन्स त माइनसमा आयो। सो यो भनेको भर्चुअल इमेज आयो, त्यसै गरी इरेक्ट हुने भयो र यो म्याग्निफाइड हुन्छ। ठिक छ, म्याग्निफाइड पनि हुन्छ। हामीले यसले म्याग्निफिकेसन सोधेको छ, साइज सोधेको छ भने चाहिँ म्याग्निफिकेसन पनि सोध्यो। सो म्याग्निफिकेसन भनेको मैले स्मल m ले डिनोट गरेँ भने के हुन्छ त इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स हुन्छ, सरी u हुन्छ। v भनेको माइनस 40/20 भनेको चाहिँ माइनस 2 भयो। सो 2 टाइम्सले के हुने रहेछ म्याग्निफिकेसन हुने रहेछ। र नेगेटिभले के दियो त यहाँ म्याग्निफिकेसनको सिम्बोलले पनि तपाईले यो v नेगेटिभ भएर भर्चुअल इमेज भयो भन्न नि सक्नुहुन्छ, अथवा म्याग्निफिकेसनको भ्यालु चाहिँ लेस देन 0 छ, त्यो भएर यो इमेज भर्चुअल छ। भर्चुअल भएपछि इरेक्ट हुने भयो र कन्भेक्स लेन्समा भर्चुअल भयो भने के हुन्छ त इमेज म्याग्निफाइड हुन्छ। ठिक छ, भर्चुअल भयो कन्भेक्स लेन्समा भने त्यो जहिले पनि म्याग्निफाइड हुन्छ, नसोची लेख्दा हुन्छ। -2 आओस् नआओस् तपाईले यो भ्यालु नहेरी नै सिधै कन्भेक्स लेन्समा म्याग्निफाइड हुन्छ हैन। सो यहाँनेरि -2 भेट्यो, कसरी भेट्यो तपाईले बुझ्नुभयो होला। हामीले सुरुमा v को भ्यालु भेट्यो, v नेगेटिभमा आयो। ठिक छ, v नेगेटिभमा लेख्यौं, त्यसपछि म्याग्निफिकेसन भेट्यौं, म्याग्निफिकेसन नेगेटिभमा आयो भनेपछि लेस देन 0 आयो। लेस देन 0 आउनुको मतलब के भयो त यो एउटा भर्चुअल इमेज हो र यो भर्चुअल इमेज जहिले पनि इरेक्ट हुन्छ र कन्भेक्स लेन्सको केसमा म्याग्निफाइड हुन्छ। अब नेक्स्ट क्वेसन हेरौं। कन्स्ट्रक्ट द रे डायग्राम अफ इमेज formed by convex lens having focal length 2 cm if lighting candle is placed 4 cm away from lens, also calculate magnification of lens। यसले के सोध्यो, एउटा कन्भेक्स लेन्स छ यसरी हैन, यसको यो फोकस भयो भने यो फोकल लेन्थ f भयो भने फोकल लेन्थ f भनेको 2 सेन्टिमिटर छ। अब हाम्रो एउटा क्यान्डल छ अरे, क्यान्डल चाहिँ के गर्यो त भन्दा यो लेन्सबाट 4 सेन्टिमिटर अवे चाहिँ क्यान्डल बालियो अरे। ठिक छ, यसरी हामीले एउटा क्यान्डल बाल्यौं अरे। ठिक छ, आगो पनि बाल्दिम न हैन, यो क्यान्डलमा आगो बल्यो र के भन्यो त भन्दा यो अब्जेक्ट डिस्टेन्स चाहिँ कति छ अरे त भन्दा अब्जेक्ट डिस्टेन्स u भयो भने अब्जेक्ट डिस्टेन्स u भनेको हाम्रो कति छ भन्दा 4 सेन्टिमिटर छ। सो यहाँ त के भयो त 2f मा प्रेजेन्ट छ भनेर भन्न सकिन्छ। सो यसले के सोध्यो, क्याल्कुलेट द म्याग्निफिकेसन अफ लेन्स। अब यहाँनेरि हामीले सिधै रे डायग्राम बनाएर चाहिँ के भेट्छौं भन्दाखेरि हाम्रो अब्जेक्टको साइज र इमेजको साइज सेम हुन्छ भनेर भेट्न सक्छौं। तर हामीले यो त्यसरी गर्ने होइन, हामीले चाहिँ लेन्स फर्मुला युज गरेर क्याल्कुलेट गर्नु पर्यो। सो म्याग्निफिकेसन सोधेको छ, म्याग्निफिकेसनलाई m ले डिनोट गरौँ, वाट भयो। अब बाइ लेन्स फर्मुला, लेन्स फर्मुलाबाट के थाहा छ त हामीलाई भन्दा 1/f इज इक्वल्स टु 1/u प्लस 1/v। v भनेको के हो त हाम्रो इमेज डिस्टेन्स हो। ठिक छ, अब 1/v भनेको के हुने रहेछ 1/f माइनस 1/u
1/f भनेको 1/2 माइनस यहाँ 1/4 आयो। सो यहाँनिर 2 माइनस 1/4 इज इक्वल्स टु 1/4 आयो। देयरफोर v को भ्यालु कति आयो त 4 सेन्टिमिटर आयो। यसको मतलब म्याग्निफिकेसन भनेको के हुन्छ इमेज डिस्टेन्स बाइ अब्जेक्ट डिस्टेन्स। अब्जेक्ट डिस्टेन्स भनेको के हुन्छ u हुन्छ। सो यो u भयो। v भनेको 4 सेन्टिमिटर बाइ 4 सेन्टिमिटर सो 1 आयो। सो यहाँनिर इमेज कस्तो आयो त रियल इमेज आयो, त्यसै गरी इन्भर्टेड आयो र सेम साइज एज अब्जेक्ट आयो। तपाईले यसको रे डायग्राम बनाउनु भयो भने के भेट्नुहुन्छ त यो क्यान्डलको साइज जत्रो छ त्यत्रै साइजको अर्को क्यान्डल बन्छ, तर इन्भर्टेडमा बन्छ। यसरी इन्भर्टेडमा चाहिँ ठ्याक्कै यही क्यान्डल बन्छ, उल्टो क्यान्डल देखिन्छ है। यति कुरा भयो। नेक्स्ट क्वेसन के छ भने ड्र अ रे डायग्राम अफ एन इमेज formed when an object is placed at a distance of 20 cm from a convex lens having focal length 20 cm. Write any two nature of images from calculate magnification. So यो क्वेशनले के सोध्यो त भन्दा रे डायग्राम बनाउनु भन्यो। माथिको क्वेशनले रे डायग्राम बनाउनु भनेको थियो। रे डायग्राम बनाउनु भनेपछि के गर्नु पर्यो तपाईले रे डायग्राम बनाउने यसरी रे डायग्राम बनाउने। यो फोकस भयो भने यहाँबाट के हुन्छ लाइट पास भयो यसरी हैन, फोकसबाट पास भयो। अर्को भनेको मैले सिधै अप्टिकल सेन्टरबाट पास गरे भने के हुन्छ त यहाँनिर विदाउट डिभिएसन जान्छ र यो पोइन्टमा हाम्रो इमेज फर्म हुन्छ र इधरको के हुन्छ त भ्यालु इक्वल हुन्छ। त्यसै गरी यहाँनिर के सोधेको छ भने अप्टिकल सेन्टर भयो। ड्र अ रे डायग्राम अफ एन इमेज फर्मड व्हेन एन अब्जेक्ट इज प्लेस्ड एट अ डिस्टेन्स अफ 20 सेन्टिमिटर र के दिएको छ त फोकल लेन्थ पनि 20 सेन्टिमिटर दिएको छ। यो मेरो फोकस भयो भने यहाँनिर मैले एउटा अब्जेक्ट राखेँ भनेर दिएको छ। फोकसमै एउटा अब्जेक्ट राखेँ भने यहाँ मेरो फोकस भयो, यतापट्टि 2f भयो। सो यसको रे डायग्राम बनाउँदा सुरुमा मैले प्रिन्सिपल एक्सिसमा पुर्याएँ। प्रिन्सिपल एक्सिसमा पुर्याएपछि यो त फोकसबाट पास हुन्छ। अब मैले अप्टिकल सेन्टरबाट पास गरेँ भने के हुन्छ त हेरौँ त। अप्टिकल सेन्टरबाट पास गरेँ भने यो अब्जेक्ट चाहिँ एकदम इन्फिनिट डिस्टेन्समा गएर के हुन्छ मिट हुन्छ है। इन्फिनिट डिस्टेन्समा गएर मिट हुनुपर्छ। हामीले रे डायग्रामबाट यो भेट्यौँ। अब टु नेचर्स भेट्नको लागि सुरुमा हामीले के गर्नु पर्यो हाम्रो इमेज डिस्टेन्स भनेको कति छ 20 सेन्टिमिटर छ। त्यसै गरी फोकल लेन्थ भनेको कति छ 20 सेन्टिमिटर छ र v भनेको थाहा छैन हामीले, हाम्रो इमेज डिस्टेन्स कति छ थाहा छैन र म्याग्निफिकेसन भेट्नु पर्ने छ। सो लेन्स फर्मुलाबाट 1/f इज इक्वल्स टु 1/u प्लस 1/v हुन्छ। सो यहाँनिर 1/v हुन्छ। 1/v भनेको 1/f माइनस 1/u। 1/f भन्छ 20 माइनस 20 भनेपछि कति आयो त 0 आयो। सो 1/v इज इक्वल्स टु 0 भन्नुको मतलब v इज इक्वल्स टु इन्फिनिटी आयो। सो यसको मतलब के देखाइदियो त यसले हाम्रो इमेज डिस्टेन्स चाहिँ इन्फिनिट छ भनेर देखाइदियो हैन। यहाँ हामीले रे डायग्रामबाट देखाइदिए जस्तै इन्फिनिटमा गएर मिट हुन्छ भने जस्तै हाम्रो इमेज पनि इमेज डिस्टेन्स इन्फिनिटमा आयो भनेपछि इन्फिनिटमा गएर इमेज फर्म हुन्छ। म्याग्निफिकेसनको फर्मुला के हो इमेज डिस्टेन्स बाइ अब्जेक्ट डिस्टेन्स इन्फिनिटी बाइ यु भने चाहिँ म्याग्निफिकेसन इन्फिनिटी आउने रहेछ। सो हाम्रो इमेज के हुन्छ पहिलो कुरा त रियल हुन्छ, त्यसपछि इन्भर्टेड हुन्छ र एकदमै हाइली म्याग्निफाइड हुने रहेछ। ठीक छ, के हुने रहेछ हाइली म्याग्निफाइड इमेज बन्ने रहेछ। सो यो कुरा पनि बुझियो होला। रे डायग्राम बनाउन आएपछि तपाईले एन्सर आफसे आफ थाहा पाइहालिन्छ। सो हाम्रो रे डायग्राम कसरी बन्छ के रुल्सहरु छ भन्ने तपाईले भिडियो एकचोटी हेर्नु होला। त्यो भिडियो हेरिसकेपछि तपाईले रे डायग्राम पनि बनाउन सक्नुहुन्छ। यो न्यूमेरिकल पनि एकदम आनन्दले सल्भ गर्न सक्नुहुन्छ, केही टेन्सन बिना। नेक्स्ट क्वेशन complete the रे डायग्राम given alongside also mention any two nature of images formed भनेर सोधेको छ। if the power of lens is 4 diopter what should be the distance between lens and magazine to read it properly भनेर सोधेको छ। सो यो क्वेशनलाई सल्भ गर्दाखेरि के गर्नु पर्यो भन्दा सुरुमा हामीले यहाँनेरि रे डायग्राम कम्प्लिट गर भनेर सोधेको छ। सो यो रे डायग्राम कम्प्लिट गर्नको लागि म अर्को यहाँनेरि राम्रो रे डायग्राम बनाइदिन्छु। सो यहाँनेरि भयो हाम्रो यो पोइन्ट, यतापट्टि फोकस भयो भने ठ्याक्कै यतापट्टि 2f भयो र यो बीचमा के छ त एउटा अब्जेक्ट राखिएको छ। फेरि यही फोकस भयो यहाँनेरि र 2f यो पोइन्टमा भयो रे। अब सुरुमा एउटा प्रिन्सिपल एक्सिससँग प्यारलल रे बनायो भने यहाँ मैले यसरी बनाएँ यसको एपर्चर। सो के हुन्छ सुरुमा फोकसबाट पास हुन्छ हैन, फोकसबाट के भयो त पास भयो। अब
मैले के गरेँ यसलाई अप्टिकल सेन्टरबाट पास गरायो भने यो चाहिँ यहाँ गएर मिट हुन्छ ठीक छ यसरी मिट हुन्छ अब यसको हामीले के भेट्नु पर्यो त यो भनेको एउटा रियल इमेज बन्ने रहेछ है रियल त्यसैगरी इन्भर्टेड र म्याग्निफाइड इमेज बन्ने रहेछ ठीक छ यहाँ राख्यो भने के बन्ने रहेछ त एउटा f र 2f को बीच राख्दाखेरि म्याग्निफाइड इमेज बन्ने रहेछ रियल र इन्भर्टेड बन्ने रहेछ हामीले पावर अफ लेन्स कति दिएको छ 4 डायोप्टर भनेर दिएको छ प्लस 4 डायोप्टर अब फोकल लेन्थ अफ लेन्स कति हुन्छ भनेर भेट्नु पर्यो सो हाम्रो फर्मुला अनुसार पावर भनेको 1 बाइ फोकल लेन्थ हुन्छ और 4 इज इक्वल्स टु 1 बाइ f सो f इज इक्वल्स टु 1 बाइ 4 भनेपछि कति आउँछ त 0.25 मिटर आउने रहेछ सो 0.25 मिटर भनेको कति हुन्छ त 25 सेन्टिमिटर भयो सो डिस्टेन्स बिट्विन लेन्स एन्ड म्यागजिन should be 25 सेन्टिमिटर to read it properly ठीक छ 25 सेन्टिमिटरमा राख्नु पर्यो ताकि हामीले मजाले पढ्न सकौं किनभने ठ्याक्कै यहाँनेरि फोकस छ यसले त ठ्याक्कै 25 सेन्टिमिटरमा कन्भर्ज गर्छ हैन सो ठ्याक्कै 25 सेन्टिमिटरमा हामीले लेन्स राख्नु भने के हुन्छ त मजाले पढ्न सकिन्छ अब नेक्स्ट क्वेशन एउटा लास्ट क्वेशन छ हाम्रो यो यसमा पनि के दिएको छ त रे डायग्राम कम्प्लिट गर्नुपर्ने छ र also mention any two nature of images formed र if the power of hand lens is plus 5 diopter what should be the distance between hand lens and book to read it properly so hand lens भनेको चाहिँ हातमा राखेर यसरी हाम्रो एउटा राख्थ्यौं नि हामीले ठ्याक्कै म्याग्निफाई गर्ने म्याग्निफाइङ ग्लास जस्तो भयो सो यहाँनेरि चाहिँ के दिएको छ 2f भन्दा टाढा दिएको छ सो फेरि मैले अर्को बनाउन खोजे यहाँनेरि क्वेशन भयो यहाँनेरि चाहिँ अलि राम्ररी सो यो ओ भयो यो हाम्रो फोकस भयो भने ठ्याक्कै यो हाम्रो के हुन्छ त 2f भयो यहाँनेरि एउटा अब्जेक्ट छ अब यहाँनेरि के राखियो त भन्दा यो नेरि f भयो र यतापट्टि के भयो त 2f भयो अब यसको हामीले इमेज फर्म गराउनु पर्ने छ सुरुमा प्यारलल टु के हो त हाम्रो प्रिन्सिपल एक्सिससँग गर्यो र यो के भइदियो त फोकसबाट पास भयो अब अर्को चोटी चाहिँ के गर्यो भन्दा मैले फोकसबाट पास गरे अरे फोकसबाट पास गरायो भने के हुन्छ त यो यहाँबाट जाने रहेछ र यसरी प्यारलल जाँदाखेरि चाहिँ के हुने रहेछ यो पोइन्टमा मिट हुने रहेछ है यो पोइन्टमा के हुने रहेछ बिट्विन फोकसमा मिट हुने रहेछ यसको मतलब यो इमेज कस्तो भयो त भन्दा रियल भयो इन्भर्टेड भयो हैन र डिम्निस्ड इमेज भन्छ यहाँनेरि ठीक छ डिम्निस्ड इमेज भन्छ रियल इन्भर्टेड र डिम्निस्ड इमेज भन्छ अब हामीले के सोधेको छ पावर अफ लेन्स 5 डायोप्टर छ अरे अब हामीले सुरुमा फोकल लेन्थ भेट्नु पर्यो ठीक छ सो पावर इज इक्वल्स टु 1 बाइ फोकल लेन्थ हुन्छ अनि यहाँनेरि और 5 इज इक्वल्स टु 1 बाइ f भनेपछि f इज इक्वल्स टु 1 बाइ 5 इज इक्वल्स टु 0.2 मिटर अथवा 20 सेन्टिमिटर आयो सो हामीले के गर्नु पर्यो त डिस्टेन्स यदि यसले त के गर्ने रहेछ त 20 सेन्टिमिटरमा फोकस गर्ने रहेछ सो डिस्टेन्स बिट्विन ह्यान्ड लेन्स एन्ड बुक शुड बी कति हुनु पर्यो त 20 सेन्टिमिटर टु रिड इट प्रपरली ठीक छ किनभने यसले फोकस 20 सेन्टिमिटरमा मजाले गर्ने रहेछ भनेपछि 20 सेन्टिमिटर राख्यौं भने ठ्याक्कै हाम्रो के हुन्छ त आँखामा मजाले फोकस गर्छ सो लाइटमा चाहिँ जेनरली यस्तै खालको न्यूमेरिकल्सहरु सोधिरा हुन्छ हैन धेरै न्यूमेरिकल्सहरु त छैन र यही फर्मेटमा न्यूमेरिकल्सहरु सायद अरु किताबहरुमा सोधेको छ भने पनि यस्तै फर्मेटमा सोधेको छ मैले हेर्दासम्म चाहिँ तपाईले कुन किताब फलो गरिराख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ सो आजको लागि न्यूमेरिकल यति नै अथवा कुनै तपाईहरुलाई प्रब्लम भयो कुनै न्यूमेरिकल बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ के प्रब्लम भयो अथवा के रिसोर्सेसहरु तपाईलाई चाहिरहेको छ एसई सम्बन्धी भने हामीले भन्न सक्नुहुन्छ हामीले तपाईहरुलाई जति सक्दो रिसोर्सेस अथवा क्वेशन्सहरु प्रोवाइड गर्न सक्छौं सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ